भनिन्छ नि कुनै पनि पुरुषको सफलताको पछाडि एक नारी हुन्छिन्। उनी आफूलाई जति नै अवसरहरूबाट वञ्चित गरिए पनि अरूलाई बाटो देखाउने र डोराएर गन्तव्यसम्म पुर्याउने क्षमता राख्छिन्। जन्मघरमा आफ्ना बाबु र दाजुभाइको ओझेलमा परेकी उनी कर्मघरमा भित्रिएपछि पनि श्रीमान र छोराछोरीको निम्ति नै जीवन समर्पित गर्छिन्। उनमा औपचारिक शिक्षाको कमी होला, तर व्यावहारिक शिक्षा र चेतना भने भरपूर हुन्छ। नारीको त्याग र समर्पणलाई कमैले मात्रै उचित स्थान र सम्मान दिन्छन्, बाँकीले भने उनलाई सधैँ बत्ती मुनिको उज्यालोमै राख्छन्। श्रीमानको घरमा उनलाई माइती घर नै तेरो घर हो भनेर कान भरुन्जेल सुनाइन्छ, अनि आफ्ना माइती पक्षबाट भने यो त तेरो माइती हो, वास्तविक घर भनेको श्रीमानको घर हो भनिन्छ। यसरी आफ्नै अस्तित्वमाथि प्रश्न उठाउन उनलाई बाध्य बनाइन्छ। आखिर कहिलेसम्म एक नारी स्वतन्त्र र निर्भीक भएर बाँच्न नपाउने? यही प्रश्नको उन्मूलनतर्फ हामी तत्पर हुनुपर्छ। नमस्कार, म विभूषा बस्नेत, माइती घरमा स्वागत छ। आजको माइती घर नियमित भन्दा अलि भिन्न हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालमा आजको माइती घर समर्पित छ। मुलुकमा गणतन्त्र स्थापनाका लागि सुरु भएको जनयुद्धका कमान्डर, प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल चलाइरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3.5 दशक लामो राजनीतिमा सबैभन्दा बलियो सारथी कोही थियो भने उनकी पत्नी सीता दाहाल नै थिइन्। 4 सन्तानलाई सीताको काखमा छोडेर राजनीतिमा होमिएका प्रचण्डलाई बरु आफै दुःख खेपेर राजनीतिमा बलियो बनाइरहेकी सीताले जनयुद्धमा समेत प्रचण्डको साथ छोडिनन्। रुकुम रोल्पादेखि भूमिगत जीवन हुँदै बालुवाटारसम्म पुग्दा सीता प्रचण्डका लागि सधैँ एक असल श्रीमती र संरक्षकदेखि पहिलो सल्लाहकार भइन्। राजनीतिमा अधिकांश नेताका श्रीमतीको आलोचना भइरहन्छ, तर सीता अपवाद थिइन्। प्रचण्ड र परिवारका विषयमा धेरै कुरा हुँदा सीतालाई सधैँ प्रेरणा र साहसी श्रीमती र आमाको रूपमा चर्चा मात्रै भयो। उनी थिइन् नै त्यस्तै, सबैकी प्रिय, सबैकी प्रेरणा। तर अपसोच परिवारमा छोटो समयमै छोराछोरी गुमाएपछि विक्षिप्त बन्दै गएकी उनी लामो समयदेखि यता पार्किन्सन जस्तो रोगबाट ग्रसित थिइन्। लामो समयदेखि बिस्तारामा परेकी सीताले बुधबार बिहान सदाका लागि संसार छाडिन्। सीता दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी, 4 सन्तानकी आमासँगै जनयुद्धमा होमिएर शान्ति प्रक्रिया हुँदै गणतान्त्रिक मुलुक नेपालको राजनीतिमा अविचलित सच्च चरित्रकी सतीशाल नारी हुन्। 2011 असार 21 गते कास्कीको हेम्जामा आमा हरिकला पौडेल र बाबु महेश्वर पौडेलबाट जन्मिएकी थिइन्। केही समयपछि उनका परिवार चितवन झरे। गाउँघरका महिलाले पढ्ने भने त सम्भवै थिएन, त्यहाँ छोरीलाई पढाउनु पनि सम्भवै थिएन। त्यही नै मेरो बुवाले त पढाउनु पर्छ भने अलिअलि त रोचक विचार भन्ने जस्तो लाग्छ मलाई। पढाउनु पर्छ भने त पढाइराख्नुहुन्थ्यो। 2026 सालमा सीता पौडेल कक्षा 10 मा पढ्दै थिइन्। उनका मामाले पढे लेखेको केटा खोज्दै थिए। उनले पुष्पकमल दाहाल भेटे। 16 वर्षकी सीता पौडेलको आफूभन्दा 6 महिना कान्छा पुष्पकमल दाहालसँग बिहे भयो। उहाँको पढाइ लेखाइ राम्रो, केटो चलाक होइन, अनि सबै थोक मिल्ने, जात भात मिल्ने, गाउँको खोलो टोलो मिल्ने, केटाकेटी यसो हेर्दाखेरि सबै के भन्छ नि दौतर मिल्या हुन्थ्यो त्यो बेलामा। पुष्पकमलको गरिब किसान परिवार भए पनि धनीकी छोरी विवाह गर्ने भनेपछि दोहोरा बाजा सहित पुष्पकमल र सीताको विवाह भयो। पढे लेखेको केटोसँगको विवाह सुखद होला भनेकी सीता प्रचण्डको राजनीतिक रहर र सपनाले झण्डै लावारिस जस्तै बन्न पुगिन्। मैले चाहिँ उहाँले जति आमाले खेल्ने भूमिका नि खेलेको छु र मैले चाहिँ श्रीमतीले खेल्ने भूमिका नि खेलेको छु। विवाह भएको केही समयमा नै श्रीमान काठमाडौँ पढ्न आएपछि सीताको जीवन त्यस्तै उदास बने जस्तो हुन लाग्यो। तर केही समयमा नै छोरी जन्मिन्।
तर छोरो पाउन नसक्ने बुहारीको रूपमा सीताले मनोवैज्ञानिक दबाव पनि खेपिन्। हुन त पहिला मैले छोरी पायो त छोरी पाउँदाखेरि एउटा महिलाको अपमान कति हुन्छ हैन, त्यो पनि भोगिया छ थोरै तिनै। कान्छी छोरी जन्मेको वर्ष सीताका श्रीमान प्रचण्ड कम्युनिस्ट पार्टीको पूर्णकालीन कार्यकर्ता बनेर घरबाट निस्के। दाहाल परिवारमा पढे लेखेको सबै परिवार पाल्ने आशा गरिएको जेठो छोरो नै पार्टी कार्यकर्ता बनेपछि दाहाल परिवारले पञ्चायती प्रशासनको यातना खेप्न थाल्यो। त्यसको पहिलो मार पनि सीतालाई नै पर्यो। पुष्पकमललाई घरबाट छुट्याइदिएपछि पुलिसको दमनबाट जोगिन्छ कि भनेर पुष्पकमलका पिता मुक्तिराज दाहालले परिवारबाट उनीहरूलाई छुट्याइदिए। 4 सन्तानसहित सीता छुट्टै बस्न थालिन्। उनलाई माइतीको भरथेक थियो। अन्त घरमा सँगसँगै हुँदाहुँदै होल्ड्याएर हुने, भूमिगत बस्नुपर्ने, यताउति हुने, घर नआउने। उता श्रीमान प्रहरीको खोजीको सूचीमा थिए। प्रहरीको खोजीमा हुँदाहुँदै पनि पुष्पकमल दाहालले घरबाट छुट्टिएको 2 वर्षमा नै आफ्ना लालाबालासहित सीतालाई भरतपुर सारे। त्यसले सीताको जीवनमा एक्लोपन हट्यो, तर शारीरिक श्रम र बालबच्चा हुर्काउने जिम्मेवारीले थिचिरहेको थियो। त्यो त त्यो बेलाको त पुरै छोड्नु छ त धेरै कठिनाइ नि थियो। 2046 साल 3 छोरी र छोरा अलि ठुला भए। सीता पनि अब श्रीमानसँगै काठमाडौँ आइन्। 46 साल पछिका 4 वर्ष पुष्पकमललाई अलि सहज भए पनि उनी प्रचण्ड बनिसकेका थिए। 3 छोरी र 1 सानो छोराको हेरचाह गर्नुपर्ने बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धको अन्तिम तयारी गरिरहेका थिए। कुनै पनि मूल्यमा गणतन्त्रको घोषणा हुनुपर्छ। अर्धभूमिगत रूपमा श्रीमानले आन्दोलनको तयारी गरेको सीताले सुइँको नपाउने कुरै भएन। त्यसबेला प्रचण्ड नेकपा मसालको महामन्त्री थिए। प्रचण्डबारे उनी पार्टीको सम्पर्क सूत्र मार्फत जानकारी लिन्थिन्। काठमाडौँ आएपछि त पुरै एचक्यूमै एचक्यू भन्ने नि भयो 46 सालबाट पकाउने खुवाउने अब पार्टीले त अब त्यो पनि दिएको कुरो पऱ्यो के अरे। 2049 सालमा जेठी छोरी ज्ञानुको बिहे भयो। त्यसपछि प्रचण्डले निर्मल लामाको नेकपा चौथो महाअधिवेशन, नेकपा मसालको हरिबोल गजुरेल, डाक्टर बाबुराम भट्टराईको समूहसँग एकता गरी नेकपा एकता केन्द्र बनाए। जनयुद्ध थाल्ने बेला एकता केन्द्रको नाम फेरेर नेकपा माओवादी राखियो। युद्धका अन्तर्राष्ट्रिय अभ्यास, फौजी रणनीतिको प्रयोग, हतियार र सैन्य दस्ता निर्माणमा गहन अध्ययन गरेका महामन्त्री प्रचण्डले अन्तिम तयारी सके। युद्धको तयारीसँगै प्रचण्डलाई सुरक्षाको चिन्ता थपियो। उनी सुरक्षित रहन र युद्धलाई थप अघि बढाउन सेल्टर परिवर्तन गर्नुपर्ने अवस्थामा पुगे। 2 छोरी रेणु र गङ्गाको पढाइ सक्नुपर्ने थियो। छोरो प्रकाश निकै सानो थिए। प्रचण्डले सीतालाई युद्धमा जे पनि हुन सक्छ, तिमी बालबच्चाको हेरचाह गर्नु भन्दै थिए। तर सीता प्रचण्डलाई जनयुद्धमा एक्लै जान दिने पक्षमा थिएनन्। उनी पनि सँगै युद्धमा होमिन्। 2052 फागुन 1 गते जनयुद्ध सुरु भयो। पश्चिम र पूर्वका केही ठाउँमा एकैसाथ प्रहरी कार्यालयमाथि माओवादीले आक्रमण गर्यो। त्यो बेला प्रचण्ड र सीता काठमाडौँमै थिए। त्यसपछि सीता कहिले रोल्पा रुकुम त कहिले काठमाडौँ ललितपुरका विभिन्न ठाउँ सर्दै बसिन्। युद्ध चर्किँदै गएपछि उनीहरू भारतका विभिन्न सहरमा बसे। प्रचण्डलाई युद्धका आरोह अवरोहहरूमा हर तवरले साथ दिइन्। जनयुद्धमा हेडक्वार्टरको रक्षा र विकास गर्ने मुख्य भूमिका सीता दाहालको थियो। मैले उहाँ हिँडे ठाउँमा मैले जति गर्नुपर्ने सहयोग थियो मैले गर्दै आएँ र विवाह भएदेखि झण्डै 25 वर्षको लावारिस जस्तै लाग्ने जिन्दगीबाट सीता दाहाल पनि राजनीतिक विद्रोही मुख्य नेताकी पत्नीका रूपमा श्रीमानसँगै हरक्षण रहन पुगिन्। त्यो बेला पनि भनौँ अब पहिला पनि घटनाहरू त थुप्रै भइरहेका हुन्छन् नै, पार्टीभित्र अन्तरसङ्घर्षहरू भइरहेका हुन्छन्। मैले बेला मैले पार्टीले धेरै घचघच्याएर अथवा चाहिँ पार्टी जे हुन्छ जसरी हुन्छ बचाउनु पर्छ भन्ने मेरो जोड हुन्थ्यो र अब त्यसमा बचाएर ल्याएको छु। 3 पटक देशको प्रथम महिला बनेकी सीता नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन एकीकृत हुँदै गर्दा आफ्नो पहिलो र अन्तिम गरेर 2 सन्तान गुमाएकी एक अभागी आमा पनि हुन्।
जनयुद्ध र प्रचण्डको नाममा लाखौंले जायज नाजायज फाइदा उठाउँदै गर्दा कहीँ कतै पनि सीताको नाम जोडिएन। स्वच्छ छविकी उनी सधैँ लो प्रोफाइलमै रमाइन्। शान्ति प्रक्रिया र पार्टी राजनीतिमा अनेक जालझेलबाट अघि बढिरहेको जिन्दगीमा जवान छोराछोरी गुमाएपछि सीता निकै कमजोर भएकी थिइन्। दोस्रो संविधान सभाको चुनाव हुनुभन्दा केही समय अघि मात्र जेठी छोरी ज्ञानुमा स्तन क्यान्सर देखियो। यसले सीता दाहाललाई ठूलो तनाव दियो। छोरीको उपचारका सबै उपाय खोजी भयो। देशभित्र र बाहिर पनि उपचारका लागि लगियो, तर क्यान्सर निको भएन। 2070 चैत 13 गते ज्ञानुको 40 वर्षकै उमेरमा काठमाडौँको ओम अस्पतालमा मृत्यु भयो। एक्कासी छोरीको निधनले सीता विक्षिप्त भइन्। उनमा पार्किन्सन जस्तो रोगको लक्षण देखिन थाल्यो, तर धेरै मानसिक तनाव नलिन र खुसी रहन डाक्टरले सुझाव दिएका थिए। दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो पार्टीमा खुम्चिएको थियो। पार्टी विभाजन लगायतका तनाव प्रचण्डले झेलिरहेका थिए। उनले सीताको हेरचाहमा ज्यादा समय दिन पाएका थिएनन्। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएपछि प्रचण्ड निकै खुसी थिए। सीता पनि रमाउने प्रयत्न गर्थिन्, तर छोरी गुमाएको पीडाले उनलाई बेला बेला मूर्छित पार्थ्यो। चैत 13 गते दिदी ज्ञानुको मृत्यु भएपछि प्रकाश घर फर्किएका थिए। त्यसपछि आमाको हेरचाह उनैले गर्न थाले। एकजना सहयोगी घरमा सधैँ हुन्थे। सीतालाई एक्लै छोडिएको थिएन। 2074 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभाको चुनावका लागि प्रचण्ड व्यस्त थिए। छोरा प्रकाश पनि खटिरहेका थिए। तर चुनाव आउन 1 हप्ता बाँकी हुँदा 2074 मङ्सिर 3 गते प्रचण्ड सीतालाई अर्को वज्रपात पर्यो। लाजिमपाटमै घरमा सुतिरहेको बेला छोरा प्रकाश दाहालको मृत्यु भयो। छोरोको मृत्युपछि सीता झन विक्षिप्त भइन्। उनको पीडा देख्न नसकेर प्रचण्डले निवास छोडे। लाजिमपाटको निवास छोडेर उनीहरू ललितपुरको खुमलटार सरे। एकपछि अर्को सन्तान गुमाउँदाको पीडा नै सीताको रोग बल्झाउने कारण बन्यो। उनी दैनिक शिथिल बन्दै गइन्। जेठी छोरी र छोरा गुमाएपछि सीता दाहालमा प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PSP रोग देखियो। यो रोगका कारण मानिसको शारीरिक र मानसिक अवस्था असन्तुलित हुन्छ। मानिस हिँड्न, बोल्न र निल्न सक्दैन। मस्तिष्कको कोशिकामा एक्कासी क्षति भएर सीतामा यो रोग देखिएको चिकित्सकहरूको भनाइ छ। यस्तो रोग देखिएपछि प्रचण्डले सीतालाई 2075 असारमा सिङ्गापुर लिएर गए। सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा उपचार पनि गरियो, तर सुधार भएन। फेरि सोही वर्षको चैत 3 गते अमेरिका लगेर जोन्स हपकिन्स अस्पतालमा उपचार भयो। त्यसले पनि भएन। त्यसपछि 2076 पुस 4 मा भारतको हरिद्वार लगेर बाबा रामदेवबाट पनि उपचारको कोसिस गरे। 2077 पुस 20 मा भारतको मुम्बई पनि लगिएको थियो। सीताको रोग निको हुने अपेक्षामा प्रचण्डले उनलाई म्याग्दीको तातो पानी कुण्डमा लगेर पनि स्नान गराए। प्रचण्डको कोसिसका बावजुद कसै गरी सीतालाई सन्चो हुने छाँट देखिएन। यद्यपि परिवारले उनको उपचारमा हरसम्भव प्रयास गरिरह्यो। मेडिकल मात्रै नभएर होमोप्याथिक, आयुर्वेदिक लगायत सबै उपचार विधि अपनाएर कोसिस जारी थियो। छोराको निधनपछि तङ्ग्रिन नसकेकी सीता पछिल्लो समय अर्धचेत अवस्थामा ओछ्यानमै थिइन्। बुधबार बिहान असहज अवस्था देखिएपछि नर्विक अस्पतालमा पुर्याइएको थियो। 2074 असार 3 गते छोरा प्रकाश दाहालको यही अस्पतालमा मृत्यु घोषणा गरिएको थियो। आज त्यही अस्पतालमा प्रकाश, गङ्गा, रेणु र ज्ञानुकी आमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालले अन्तिम श्वास फेरिन्। सीताको निधनसँगै प्रधानमन्त्री दाहालले 1 दशकमा मात्रै आफ्ना 3 प्रियजन गुमाएका छन्। क्यान्सरका कारण छोरी गुमाएको पीडाबाट निस्किन नपाउँदै छोरा गुमाए। त्यसको 5.5 वर्षमा जीवन मरणमा हरपल साथ दिएकी आफ्नी धर्मपत्नी गुमाए।
पत्नी वियोगको पीडा प्रधानमन्त्री दाहालको अनुहारमा झल्किरहेको छ। कुनै पनि पुरुषको सफलताका पछि नारीको हात हुन्छ भन्ने कुरा सीताले प्रमाणित गरेकी थिइन्। प्रचण्ड राजनीतिमा जति सफल भए त्यसमा सीताको दरिलो हात छ। प्रधानमन्त्री प्रचण्डलाई जीवनभर साथ र साहस दिइरहेकी सीताको मृत्युपछि शोकलाई शक्तिमा बदल्ने आँट मिलोस्। माइती घरमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। आजको माइती घर सीता दाहालमा समर्पित छ। नेपाली राजनीतिमा सत्ता र शक्तिका छायाबाट पर माया र प्रेरणाकी प्राय बनेकी दाहालको बुधबार बिहान काठमाडौँ नर्विक अस्पतालमा निधन भएको घोषणा गरिएको थियो। त्यसपछि दिउँसो पार्टी कार्यालयमा श्रद्धाञ्जली दिएर साँझ पशुपति आर्यघाटमा राजकीय सम्मानसाथ अन्त्येष्टि गरिएको छ। यो बीचमा आम नागरिक, नेता, कार्यकर्ता तथा उनका आफन्तले सीतालाई कसरी सम्झिरहेका छन्? सीताको निधन भएसँगै माइतीघर टिम पशुपति आर्यघाटमा पुगेका थियौं। श्रद्धाञ्जली अर्पण गर्न आउने उनका शुभचिन्तकहरू धेरै भावुक देखिन्थे। त्यहाँ कोही सीता दाहालसँगै युद्धकालको यात्रामा सङ्घर्ष गरेका शुभचिन्तकहरू थिए भने कोही प्रधानमन्त्री पुष्पकमल दाहालको श्रीमती भनी श्रद्धाञ्जली व्यक्त गर्ने आउनेहरू पनि थिए। त्यहाँ श्रद्धाञ्जली व्यक्त गर्न आउने शुभचिन्तकहरूले सीताको निधनलाई लिएर आफ्नो भावना व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी नेत्री एवं केन्द्रीय सल्लाहकार सीता दाहालको 69 वर्षको उमेरमा आज बिहान 8:33 निधन भएको अस्पतालले घोषणा गर्यो। 8:33 मा उहाँलाई डिक्लेयर डेथ गरिएको छ अस्पतालको तर्फबाट। पार्किन्सन रोगका कारण लामो समयदेखि अस्वस्थ सीता दाहालको थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारको क्रममा निधन भएको हो। दाह संस्कारका लागि आर्यघाट लैजान अघि सीता दाहालको शवलाई पेरिस डाँडा स्थित माओवादी पार्टी कार्यालयमा राखिएको थियो। त्यहाँ आयोजित श्रद्धाञ्जली सभामा प्रचण्डले पत्नी सीताको शरीरमा पार्टीको झण्डा ओढाएका थिए। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको बुधबार दिउँसो 2 बजे पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको हो। दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्ड सहित 2 छोरीले दागबत्ती दिएका छन्। श्रद्धाञ्जली अर्पण गर्नका लागि दाहालका आफन्तहरू सहित माओवादीका शीर्ष नेता तथा कार्यकर्ताहरू साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत नेताहरू पशुपति पुगेका थिए।
मलाई त उहाँ एक असल नारी हो होइन। उहाँको सङ्घर्ष, उहाँको श्रीमानको सङ्घर्षले नै आज प्रचण्डजी यो ठाउँसम्म पुग्नु भएको छ। उहाँको धेरै सङ्घर्ष छ। विगत 3-4 वर्षदेखि चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई धेरै गाह्रो थियो होइन। उहाँले अब देह त्याग गरे पनि उहाँको शरीर पो जलेर गयो, उहाँको आत्मा त ऊ भइराखेको छ, हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। उहाँले त हरेक अब यो जनयुद्धमा यस्तो उसमा पनि सङ्कटकालमा पनि जङ्गलमादेखि लिएर होइन यति लुकेर यति उसमा गरेर धरि साथ दिनुभएको छ। अब जङ्गलको उसमा पनि उहाँले एउटा इन्टरभ्यू मैले उहाँको पनि हेरेको थिएँ, जङ्गलमा कयौँ दिनसम्म खाना नखाइकन पनि बसेको उहाँको धेरै कहानीहरू मैले सुनेको छु। त्यस्तो अवस्थामा पनि उहाँले श्रीमानलाई साथ दिएर सँगै बसिराख्नु भएको थियो। अहिलेसम्म यत्रो प्यारालाइज भएर पनि यत्रो 3-4 वर्षदेखि उहाँलाई धेरै गाह्रो थियो र उहाँलाई छोराको शोक पनि धेरै ठुलो थियो र उहाँलाई अब अहिले उहाँको शरीरले मुक्त पायो, तर उहाँको आत्मा त यतै हामीसँगै घुमिरहेको छ नि। उहाँको आत्माले शान्ति पाओस्, उहाँको परिवारलाई पनि उहाँको उसको पाओस्। नेपाली महिला धरोहर भनेर चिन्छु मेरो व्यक्तिगत रूपमा र उहाँले राजनीतिक इतिहासमा पनि जे जति अहिले देशमा परिवर्तन भएको छ, जुन सम्माननीय प्रधानमन्त्री आज यो ठाउँमा हुनुहुन्छ त्यसको लागि उहाँको विशेष हात रहेको मेरो व्यक्तिगत अनुभव छ र आज एकदमै दुःख लागेको छ। देशले एउटा आमा मातृ गुमाएको छ। नेपाली इतिहासमा आज यो महिलाहरूलाई, हामी जस्तो महिला अहिले यो नारी टिभी सञ्चालन हुँदै गर्दा र अहिले जुन महिला दिदीबहिनीहरू यो ठाउँमा आउनुमा पहिलो हात चाहिँ उहाँको रहेको मैले अनुभव गरेको छु र आगामी दिनमा जुन उहाँले देखाएको बाटोमा महिला दिदीबहिनीहरूलाई हिँड्न पनि आग्रह गर्दछु र योभन्दा अगाडि उहाँले जे जति योगदानहरू गर्नुभएको छ उहाँलाई भित्री आत्मादेखि सम्झिन चाहन्छु मैले। र उहाँले आज जुन उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अगाडि बढाउनको लागि आफ्नो गरगहना बेचेर अगाडि उहाँले बाटो देखाउनु भएको थियो। यो देश परिवर्तनको लागि, देश आमूल परिवर्तनको लागि उहाँले विशेष भूमिका खेल्नु भएको छ। उहाँको यात्रामा योगदानहरू त अब त्यो के भन्छ भनेर भनिन सक्ने धेरै कामहरू गर्नुभएको छ। त्यसमा पनि विशेष गरी मैले महिला दिदीबहिनीहरूकै उसमा सम्झन चाहन्छु। उहाँले महिला दिदीबहिनीहरू जुन कोक्रो हल्लाउने हातले आज जुन इन्जिनियरको कलम चलाइरहनु भएको छ, माइकिङ समाएर जुन अगाडि बोलिरहनु भएको छ, उहाँकै कारण हो। उहाँको राजनीति यात्रा एकदमै राम्रो थियो। उहाँ आज प्रचण्ड दाहाल प्रचण्ड आज प्रधानमन्त्री हुनु पनि उहाँको ठुलो हात छ। उहाँ एकदम सक्रिय महिलाहरूलाई एकदम अगाडि बढाउने पनि उहाँ नै हुनुहुन्थ्यो र आज दुःखद निधन हुँदाखेरि हामीलाई पनि दुःख लागिरहेको छ। उहाँको राजनीति यात्रामा उहाँको धेरै राम्रो योगदान छ। नारीहरूलाई पनि, हामी नारीहरूलाई पनि माथि लाने भनेको नै उहाँ एकदम सक्षम महिला हुनुहुन्थ्यो। उहाँले नै गर्दा कतिपय नारीहरूले पनि हक अधिकार पाइरहेका थिए र आज दुःखद निधन भयो उहाँको, हामीलाई दुःख लागिरहेको छ। सीता देवी दाहाललाई मेरो आफ्नो बुझाइमा राष्ट्रिय माता भनेर म चिन्न चाहन्छु। उहाँ आज मृत्यु भएको छ। हामी हिजो सँगै हिँडेको थियौँ। उहाँको जीवनीमा पीडाले आज उहाँ बित्नु भएको छ। हाम्रो नेपालले एउटा राष्ट्रिय आमा गुमाछ भन्ने मलाई लाग्छ र म सानै उमेरमा 14 वर्षको उमेरमा हिँडेको। उहाँसँग धेरै लामो समय हामीले सहयात्रा गरियो। उहाँको पाइयो लामो लाग्छ। हिजो हामी एउटा सङ्घर्षमा हिँडिराख्दाखेरि यो परिवर्तनको निमित्त हामी लडेको थियौँ। उहाँ एकदम सरल स्वभावका हुनुहुन्थ्यो। हामी केटाकेटी भए तापनि आफ्नै छोराछोरी सर उहाँले हामीलाई माया गरेर एउटा हाम्रो देशमा एउटा परिवर्तनको निमित्त हामी गइरहेका छौँ भनेर उहाँले बारम्बार हामीलाई भनिराख्नुहुन्थ्यो। आज हामीले गुमायौँ, असाध्यै दुःखी लागेको छ र उहाँसँगको यात्रा एकदमै असहजको बिचबाट पनि हामीले सहज लिएर हिँडेका थियौँ। त्यो अवस्थामा कहिले हामीलाई सहज त हुँदैन थियो, असहज नै हुन्थ्यो। एउटा
युद्धमा हिँडिराख्दाखेरि हामी एउटा सेनाको डर थियो र पनि हामी उहाँको सहारामा हामी हिँड्दाखेरि असाध्यै सडान एकदम सहज थियो। उहाँसँगको मेरो एकदम सम्झिनै पर्ने दिनहरू, एउटा जन्म दिने मेरो आमा त अर्कै हो, तर पनि म आफू सानैमै हिँडेकोले गर्दा उहाँसँग महिना दिन हामी सँगै हिँड्दाखेरि जहिले पनि म आफ्नै जन्म दिने आमाले माया जसरी गर्नुहुन्थ्यो त्यसै गरी मलाई बाबा भनेर बोलाउनुहुन्थ्यो र उहाँले धेरै माया गरेको म कहिले बिर्सिन चाहन्न। म त्यही सम्झिनु चाहन्छु। म एकदम भावुक भएँ, उहाँलाई सम्झेर आज बोल्न पनि सकिरहेको छु। होइन, उहाँ एउटा हामी जस्तै नारी हुनुहुन्थ्यो। उहाँले धेरै सङ्घर्ष गरेर नै आज प्रचण्डजी भनेर यो संसार विश्वमा चिन्न सक्नु भएको हो। मैले बुझ्दाखेरि चाहिँ होइन, बुझ्नीलाई नारी भनेर कसैले कतिले हेला गर्नुहुन्छ होइन, बुझ्नीलाई चाहिँ एकदमै नारी एउटा श्रीमतीको हातले चाहिँ धेरै माथि पुगिन्छ जस्तो मलाई लाग्छ। र उहाँले धेरै दुःख कष्ट गर्नुभएको थियो र अहिले आएर चाहिँ उहाँलाई धेरै 2-4 वर्ष कति त्यस्तै भयो होला, उहाँलाई धेरै कष्ट भएको थियो र अहिले चाहिँ उहाँ यो ठाउँमा आउनुभयो। उहाँले आफ्नो श्रीमानलाई संसार देखाइदिनु भयो, संसार चिनाइदिनु भयो र अहिले उहाँको चाहिँ अब मैले बुझेअनुसार चाहिँ उहाँलाई चाहिँ उहाँको आत्माले एकदमै शान्ति पायो। 2-3 वर्षदेखि धेरै दुःख कष्टमा हुनुहुन्थ्यो उहाँ चाहिँ। मैले चाहिँ त्यही नै भन्न चाहन्छु। योगदानहरू त खासै त्यस्तो साह्रो बुझेको छुइनँ मैले होइन, अनि त्यति चासो गरेर यो अलिकति नहेरेको भएको भएर त्यति चाहिँ थाहा छैन। जस यो बिमारी भएदेखि चाहिँ अलिकति हेरे अनुसारले चाहिँ र उहाँले प्रचण्डजी भनेर अहिले संसार चिनाउनु भएको विषयमा चाहिँ मलाई धेरै गर्व लाग्छ। एउटा नारीको हातमा भइकन प्रचण्डजी भनेर यो विश्वमा चिनिनलाई, प्राइम मिनिस्टर भन्नलाई धेरै गाह्रो थियो। उहाँको हातले नै आज यो ठाउँमा आइपुग्नु भएको छ र उहाँबाट चाहिँ तपाईहरु जस्तो महिलाहरूलाई चाहिँ केही गर्ने साहस आँट मिलेको छ? अब त्यस्तो आँटहरू त धेरै मिल्छ हामीलाई पनि। एउटा लेडिज भएर एउटा केही गर्न सक्न पाए हुन्थ्यो भनेर सपोर्ट कसैको नभइकन धेरै गाह्रो हुन्छ एउटा लेडिजलाई पनि आँट आउँदाखेरि पनि। तर अलिकति ब्याक सपोर्ट भइदियो भने झन् धेरै आँट आउँछ होइन। उहाँले सायद श्रीमानको लागि उहाँले धेरै आँट सपोर्ट दिनुभयो र आज चाहिँ प्रचण्डजी भनेर विश्वभरि नै चिनिनु भएको छ। त्यसमा धेरै धेरै गर्व लाग्छ एउटा नारीको विषयमा। सङ्घर्ष र सादगी जीवनकी प्राय सीता दाहालको नाम नेपाली राजनीतिको इतिहासमा स्वर्णिम अक्षरमा लेखिनेछ। प्राप्त सत्ता र शक्ति मोहबाट टाढा बसेर स्वच्छ छविमा अविचलित रहनेहरूको लागि सीता दाहाल प्रेरणा हुन्। जीवनका अनेक आरोह अवरोहबाट गुज्रिँदै आज अनन्त यात्रामा पुग्नुभएकी प्रथम महिला सीता दाहालको आत्माको चिर शान्तिको कामना। अलविदा प्रथम महिला सीता दाहाल। आजको लागि माइती घर यति नै। यदि तपाईँ पनि पीडामा हुनुहुन्छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल अथवा स्क्रिनमा दिएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म विभूषा बिदा लिन चाहन्छु। नमस्ते।